रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोभिड-19 संक्रमित मध्ये 60% बढी स्वास्थ्य लाभ गरी घर फर्किएको स्वास्थ्य मन्त्रालयको दावी। पछिल्लो 24 घण्टामा 144 जना नयाँ संक्रमित थपिए। भारतीय हस्तक्षेपका कारण तराईका क्षेत्र वर्षेनी डुबानमा पर्ने गरेको गृहमन्त्री थापाको भनाई। 14 जिल्लाका 11,000 परिवार पहिरोको उच्च जोखिममा। अहिलेकै अवस्थामा यातायात चलाउन नसक्ने व्यवसायीको भनाइका पछाडि माग पूरा गराउने दाउ। उच्च स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर मात्र सार्वजनिक यातायात सुचारू गर्न विज्ञको सुझाव। अमेरिकी उच्च तहका रिपब्लिकन सिनेटरहरूमाथि प्रतिबन्ध लगाउने चीनको घोषणा। र कासमा इङ्ग्लिस क्लब म्यानचेस्टर सिटी विरुद्धको प्रतिबन्ध कायम भएन। आगामी सिजन च्याम्पियन्स लिग खेल्न पाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म बासु। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा 1705 जना कोरोना भाइरसबाट संक्रमित भएका व्यक्ति डिस्चार्ज भएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले यो सङ्ख्या कुल संक्रमितको 60.7% रहेको बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा 144 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै मुलुकमा संक्रमितको सङ्ख्या 16,945 पुगेको प्रवक्ता गौतमले बताउनुभयो। आज संक्रमित हुनुहुनेहरूको जम्मा संख्या 144 छ र हाल सक्रिय संक्रमितको संख्या 6,613 छ। महोत्तरी, रौतहट, कैलाली र बाजुरामा भने अझै 500 भन्दा बढी संक्रमित रहेको मन्त्रालयले जनाएको छ। क्वारेन्टाइनमा प्रयोग भएका स्वास्थ्यजन्य फोहोर मैला तथा सामग्रीको उचित व्यवस्थापनका लागि पनि मन्त्रालयले आग्रह गरेको छ। क्वारेन्टाइन सेन्टरमा बसेका मानिसहरूलाई खाना खुवाउन वा अन्य परिजनका लागि प्रयोग भएको सामग्रीहरूको समुचित व्यवस्थापन नभएर वातावरण फोहोर भएको र स्थानीय बासिन्दामा कोरोना फैलिने त्रास रहेको भन्ने सुनिन आएकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय चिन्तित छ। काठमाडौँमा कोरोना संक्रमितको संख्या बढ्ने क्रममा रहेकाले भिडभाड हुने विभिन्न स्थानमा नमुना सङ्कलन गरिरहेको पनि मन्त्रालयले जनाएको छ। गृहमन्त्री रामबहादुर थापाले सीमामा समानान्तर सडक लगायतका संरचना निर्माण गरेर भारतले नेपालमाथि हस्तक्षेप गरेको बताउनु भएको छ। पटक पटक भएका सन्धि र सम्झौताको उल्लङ्घन गर्दै भारतले नेपालबाट जाने नदीलाई उचित निकास नदिएर हस्तक्षेप गरेको उहाँको भनाइ छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा मन्त्री थापाले सीमा क्षेत्रमा भारतले भौतिक संरचना बनाउँदा नेपालको तराई क्षेत्र डुबानमा परेको बताउनुभयो। नेपाली भूमिलाई डुबानमा पार्ने गरी भएका भारतीय निर्माण बारे पटक पटक दुई देशबीच छलफल भएको तर त्यसले उचित निकास नपाएको मन्त्री थापाको भनाइ थियो। भारतका कारण नै दुई देशबीच डुबानलाई लिएर प्रभावकारी कार्यान्वयन र काम नभएको उहाँले उल्लेख गर्नुभयो। बैठकमा समिति सदस्यले पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भारतले नेपालको सीमामा सडक निर्माण गरेर बर्खाको पानी निकास हुन नदिएको बताएका थिए। समितिले भने त्यसरी निर्माण भएका संरचना हटाउनका लागि निर्देशन दिएको छ। यसैबीच पहिरोको जोखिममा रहेका 704 घर परिवारलाई तत्काल स्थानान्तरण गर्नुपर्ने अवस्था देखिएको सरकारले जानकारी दिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले 14 जिल्लाका 11,000 घर परिवार पहिरोको उच्च जोखिममा रहेको र ती मध्ये 704 घर परिवारलाई तत्काल सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्ने बताउनुभयो। सिन्धुपाल्चोक, गोर्खा र रसुवा पहिरोको उच्च जोखिममा रहेको उल्लेख गर्दै उहाँले जोखिममा रहेका कतिपय परिवार र गाउँलेले थाकथलो छोड्न नमान्दा समस्या उत्पन्न भएको बताउनुभयो। यस्तै सीमामा भारतले निर्माण गरेको तटबन्धका कारण प्रदेश 2 बाढीको उच्च जोखिममा रहेको उहाँले उल्लेख गर्नुभयो। त्यसमा पनि रौतहट बाढी र डुबानको उच्च जोखिमको पहिलो नम्बरमा रहेको प्राधिकरणले जनाएको छ। बैठकमा गृह सचिव महेश्वर नेपालले बाढी र पहिरोमा परेर आज बिहानसम्म 85 जनाको मृत्यु भइसकेको जानकारी दिनुभयो। अविरल वर्षापछि गएको पहिरोमा पुरिएर तनहुँमा 7 जनाको मृत्यु भएको छ। 5 जना बेपत्ता छन्। मृत्यु हुनेमा रिसिङ गाउँपालिका 8 भैँसी किलेका 30 वर्षीय भेषबहादुर थापा र उनकी श्रीमती 28 वर्षीय नुनु मायाको मृत्यु भएको हो। यस्तै ब्यास नगरपालिका 9 माझफाँटका 40 वर्षीय कमला थापा, 24 वर्षीय मनोज थापा, 21 वर्षीय अञ्जन थापा र 70 वर्षीय मैतकुमारी घरतीको पनि मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक एसपी अरुण पौडेलले बताउनुभयो। 1 जना बेपत्ता छन्। तनहुँकै
पोखराकै म्याग्दी गाउँपालिका 6 बेलौते डाँडामा पहिरोले घर भत्किँदा 17 वर्षीय लक्ष्मी विकको पनि मृत्यु भएको छ। बाढी पहिरोका कारण तनहुँमा 5 जना बेपत्ता छन्। उनीहरूको खोजी कार्यलाई निरन्तरता दिएको एसपी पौडेलले बताउनुभयो। यसैबीच सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान बजार नजिकै पहिरो खस्दा सडक अवरुद्ध भएको छ। दोभान बजारदेखि 100 मिटर नजिकै पहिरो खसेको हो। साँझ 5:15 बजेतिर खसेको पहिरो ठूलो भएकाले सडक खुल्न केही समय लाग्ने दोभान प्रहरी चौकीका प्रमुख सोमबहादुर सारू मगरले बताउनुभयो। उहाँका अनुसार पहिरो गएपछि राजमार्ग अवरुद्ध भएको छ। डोजर स्ट्यान्ड बाई रहे पनि राति काम गर्न नसक्ने भएकाले पहिरो खुलाउन समय लाग्ने प्रहरीले जनाएको हो। रूपन्देही र पाल्पा तर्फबाट गएका सवारी साधन दोभान भूतखोलातर्फ नै रोकिएका छन् भने रूपन्देही तर्फबाट आएका सवारी साधन सिद्धबाबामै रोकिएका छन्। सप्तरीको खाडो खोलाको बाढी बस्तीमा पस्दा तिलाठी कोइलाडी गाउँपालिका 1 को बेली छन्। ती घरहरूमा 2 फिटसम्म पानी जमेको गाउँपालिकाका विपद व्यवस्थापन अधिकृत राजेश कुमार झाले जानकारी दिनुभयो। खाडोको तटबन्ध पूर्ण रूपमा निर्माण हुन नसक्दा तिलाठी कोइलाडी 1 को बेली बस्ती हरेक वर्ष डुबानमा पर्दै आएको छ। खाडो खोलामा आएको बाढीका कारण बेली भन्सार बजार समेत डुबानमा परेको छ। सो ठाउँमा रहेको भन्सार कार्यालय, सशस्त्र तथा नेपाल प्रहरीको चौकी समेत डुबानमा परेका छन्। यस्तै जिता खोलामा आएको बाढीका कारण तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 4 र 5 का 40 घर डुबानमा परेको विपद व्यवस्थापन अधिकृत झाले जानकारी दिनुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले सार्वजनिक यातायात चलाउन दिने निर्णय गरे पनि अहिलेकै अवस्थामा चलाउन नसक्ने व्यवसायीहरूले बताउँदै आएका छन्। यातायात नचल्दा दैनिक जीविकोपार्जनमै मुस्किल भएको भन्दै सुचारू गर्न दबाब दिएका व्यवसायीहरू अहिले आफ्ना अनेकन माग पूरा गराउने ढ्याउनमा छन्। विज्ञहरूले भने जनस्वास्थ्यका हिसाबले बढी जोखिम हुने भन्दै उच्च स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर मात्र सार्वजनिक यातायात सुचारू गर्न सुझाव दिएका छन्। झण्डै 100 दिनपछि सरकारले सार्वजनिक यातायात खुल्ला गर्ने निर्णयपछि काठमाडौँ पेप्सी कोलाकी शर्मिला खनालले केही राहतको सास फेरेकी थिइन्। महामारीकै बीच भए पनि रोकिएका काम पूरा गर्ने उनको तयारीमा सार्वजनिक यातायातले मद्दत गर्थ्यो। गाडी यातायात चल्दा त सजिलै हुन्छ होइन। अब कहीँ जान पाइएन, यताउता जान पनि पाइन्थ्यो, तर फेरि अहिले रिस्क पनि छ, धेरै चलाउनु त भएन होइन। त्यो मिलाएर चलाउनु पनि एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। पनि अब गाह्रो भनौँ न, कहीँ जान पाइँदैन, चलाउनु त पर्ने हो, तर विचार गरेर चलाउनु पर्छ। उनी जस्तै अन्य धेरै सार्वजनिक यातायात प्रयोगकर्ताको माग पूरा हुनै लाग्दा व्यवसायीले भने पुरानै बखेडा झिकेका छन्। सरकारले आफूहरूसँग छलफल नै नगरी 81 गरेको निर्णय तत्काल लागू गर्न नसकिने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले बताइसकेको छ। महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्मचार्य, त्यो किस्तालाई स्थगन गरिदिनु पर्यो, त्यसमा लाग्ने इन्ट्रेस्टलाई तपाईँ मिना गरिदिनु पर्यो, त्यसपछिको इन्ट्रेस्ट घटाउनु पर्यो। हामीले खालि सहुलियत ब्याजको व्यवस्थाको पैसा खर्च पायो भन्ने कुरा छ। यो 3टा कुरा राज्यले सबोर्डिनेट गरिसकेपछि यो गाडी बल्ल सडकमा आउँछ। सरकारले स्वास्थ्य सुरक्षालाई ध्यानमा राख्दै सार्वजनिक यातायातमा आधा क्षमताको सिट मात्रै प्रयोग गर्न पाउने व्यवस्था गरेको छ। त्यसको बदलामा 50% बढी भाडा उठाउन पाउने छुट व्यवसायीले पाउनेछन्। सरकारी निर्णय सकारात्मक भए पनि महामारीका समय यात्रुले सार्वजनिक यातायात कम प्रयोग गर्ने मयूर यातायातका सञ्चालक लोकनाथ चौलागाई बताउँछन्। कुरा त राम्रै कुरा पनि हो। 50% सार्वजनिक गाडीमा चढ्ने भनेको लगभग कलेजको विद्यार्थीहरू बढी मात्रामा हुन्छन्। केही सीमित मान्छे मात्र होला नि जस्तो लाग्छ। प्रत्येक गाडी निकाल्ने हो भने त गाडीमा त मान्छे पुग्दैन। खालि अब अहिलेको अब चालक सचालक भत्ता खाने अनि तेल मात्र हाल्ने काम भन्दा अरू बढ्ता होला जस्तो हामीलाई लाग्दैन। नेपालमा सोमबारसम्म 16,900 सकेको छ। 23,000 बढी क्वारेन्टाइनमा छन्। परीक्षणको दायरा कम हुँदा पछिल्ला दिनहरूमा संक्रमितको संख्या केही कम देखिए पनि जोखिम उत्तिकै रहेको विज्ञहरू बताउँछन्। सार्वजनिक यातायात सुचारू भएपछि संक्रमण फात्तै बढेको उदाहरण छिमेकी भारतकै छ। त्यसैले सरकार तथा व्यवसायीले सार्वजनिक यातायातलाई सुरक्षित बनाउन पर्याप्त गृह कार्य गर्नुपर्ने जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेको बुझाइ छ। सार्वजनिक यातायात प्रयोग गर्दाखेरि जोर जोरबाट सुरु गरेर गर्दा राम्रो हुन्थ्यो। खास गरी
लामा बसहरू, साझा बस, महानगर यातायात, नगरीय यातायात उहाँहरूको लामा बसहरू मात्रै अहिले चलाउँदाखेरि बढी सुरक्षित हुन्छ र ती बसहरू चलाउँदा पनि सबभन्दा पहिले बसको ड्राइभर, कन्डक्टर र हेल्पर सबैजनाको चाहिँ ब्लड टेस्ट गर्ने र उहाँहरू चाहिँ नेगेटिभ हुनुहुन्छ भन्ने मात्रै उहाँहरूलाई चलाउन दिने, बसलाई दैनिक रूपमा चाहिँ संक्रमण रहित बनाउने, त्यसपछि गएर बसभित्र चाहिँ यात्रुहरूलाई पनि एउटा सिटमा एकजना कम्तीमा पनि 1.5 मिटरको चाहिँ दूरी चाहिँ कायम गरेर डिस्टेन्स मेन्टेन गर्ने, सम्भव हुन्छ भने डिजिटल्ली पेमेन्ट गर्ने, यदि सम्भव हुँदैन भने पनि फिर्ता नपर्ने गरी व्यवस्था गर्ने। यसअघि आफ्ना गाडीहरू ग्यारेजमै थन्किएको भनेर रोइलो गर्ने यातायात व्यवसायी अहिले सरकारले सेवा सुचारू गर भन्दा अनेक बहाना बनाउन थालेका छन्। यातायात मजदुरहरूले खान नपाउने अवस्था आएको भन्ने व्यवसायीहरू अहिले किन उनीहरूको पेटमा लात हान्न उद्यत छन् भन्ने पनि बुझिन सक्नु छ। तर यो भन्दा ठूलो जनस्वास्थ्यको सवाल हो। कुनै समय क्वारेन्टिनहरू संक्रमण सार्ने थलो जस्तै भएका थिए। अहिलेकै अवस्थामा सार्वजनिक यातायात सञ्चालन हुँदा यिनीहरू पनि संक्रमण फैलाउने कारक नबन्लान् भन्न सकिन्न। यतातिर बेलैमा ध्यान दिन जरुरी छ, नत्र पछि ज्या बित्यास पर्यो भन्नुको कुनै अर्थ छैन। रेडियो कान्तिपुरका लागि केसु लामिछाने। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पछिल्लो पटक हिजो नेपाल प्रवेश गरेको सलहको झुण्ड दाङ हुँदै प्युठान पुगेको छ। हिजो साँझ सरुमा रानी गाउँपालिका हुँदै प्युठानको मण्डपी गाउँपालिकाको रम्दी चेडनेटा आसपास बास बसेको सलहको झुण्डले आज बिहानैबाट प्युठान नगरपालिका क्षेत्रका मकै बाली खान थालेको हो। किसानहरू खेतबारीमा पुगेर आगोको धुवाँ निकाल्ने थल लगायत टिनका भाडा ठटाउने गरेका छन्। लाखौंको संख्यामा रहेकाले भगाउन नसकिएको प्युठान नगरपालिका 2 का कृषक गिरबहादुर धामीले बताउनुभयो। सलहले धान, मकै, तरकारी बालीमा क्षति पुर्याएको छ। प्युठानमा 8-10 लाखको संख्यामा सलह प्रवेश गरेको अनुमान गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना प्युठानका निमित्त प्रमुख सुमन खनालले सलहको सो झुण्डले धेरै नोक्सानी गर्ने आकलन गर्दै स्थानीय तहका कृषि शाखाहरूमा सतर्क हुन आग्रह गरिएको जानकारी दिनुभयो। राष्ट्रिय परीक्षा बोर्डले साउनको दोस्रो सातासम्ममा माध्यमिक शिक्षा परीक्षाको नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले रेडियो कान्तिपुरसँग कुरा गर्दै साउनको दोस्रो साताभित्र नतिजा प्रकाशन गर्ने गरी काम भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार एसईई को नतिजाका लागि 60% काम सम्पन्न भइसकेको छ। विद्यालयहरूले जिल्लास्थित समन्वय इकाइहरूमा आन्तरिक मूल्याङ्कनको तथ्याङ्क पठाएसँगै काम धमाधम भइरहेको छ। असार अन्तिमसम्ममा समन्वय इकाइले काम सक्ने उहाँको भनाइ थियो। कोभिड-19 का कारण एसईई को परीक्षा हुन नसकेपछि विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा सार्वजनिक गर्न सरकारले निर्देशन दिएको थियो। गत चैत 6 गतेदेखि हुने भनिएको एसईई कोरोना संक्रमणका कारण एक दिन अघि 5 गते स्थगन गर्ने निर्णय सरकारले गरेको थियो। रुकुम पश्चिमको कारागारमा क्षमताभन्दा धेरै कैदीबन्दी हुँदा उकुसमुकुसको अवस्था सिर्जना भएको छ। अधिकतम 25 जनासम्म राख्न मिल्ने सो कारागारमा अहिले 105 जना कैदीबन्दी भएपछि कारागार व्यवस्थापनमा समस्या आएको हो। रुकुम सहकर्मी महेश केसीको रिपोर्ट। क्षमताभन्दा 4 गुणा बढी कैदीबन्दी हुँदा कारागार व्यवस्थापन भद्रगोल भएको छ। सुधार गृह समेत मानिने कारागारमा कैद भुक्तान गरिरहेका र बन्दी जीवन बिताइरहेकाको अवस्था अहिले निकै नाजुक छ। 20 महिला र 5 पुरुष गरी जम्मा 25 जनाको क्षमता रहेको यस कारागारमा अहिले 97 पुरुष र 8 महिला गरी जम्मा 105 जना कैदीबन्दी रहेका छन्। एउटै कोठामा 20 देखि 25 जना खादिएर रहनु परेको छ भने विद्युत, खानेपानी जस्ता आधारभूत आवश्यकताको समेत सहज आपूर्ति हुन सकेको छैन। कारागार कार्यालयकी प्रमुख गौमता पुन। विगतदेखि उठाउँदै आएको र अहिले पनि समाधान हुन नसकेको समस्या खानेपानीको समस्या। कोठाको संख्या पनि थोरै, हामीसँग 8वटा कोठा छ पुरुष बलकको लागि र महिला बलकको लागि एउटा कोठा छ। त्यसमा अब एउटै कोठामा धेरै खादिएर रहनु पर्ने। मानौ एकपटक अब साँझ एकातिर कोल्टे परेर सुत्यो भने बिहान पनि त्यही उसबाट आसनबाटै उठ्नु पर्ने, फर्किन नमिल्ने खालको समस्याहरू चाहिँ छ। रुकुम पश्चिम र पूर्व गरी 2 जिल्लाका कैदीबन्दीलाई यही कारागारमा राखिएको छ। विभिन्न कसुर र अभियोगमा कारागार चलान हुनेको संख्या बढी रहे पनि 31 वर्ष अघि स्थापना गरिएको कारागारको क्षमता बढाउन
गर्न ध्यान नदिँदा यस्तो समस्या आएको हो। कारागारमा रहेका कैदीबन्दीको आधारभूत आवश्यकता पूरा गरेर उनीहरूको मानव अधिकारको रक्षा गर्नु राज्यको प्रमुख दायित्व रहेको इन्सेक रुकुम पश्चिमकी प्रतिनिधि मनिषा केसीको भनाइ छ। कारागारमा रहेका कैदीबन्दीहरूको पनि अरू मान्छे सरका आधारभूत आवश्यकता हुन्छन् र ती आवश्यकताहरू परिपूर्ति गर्नु राज्यको प्रमुख दायित्व हो। कुनै पनि व्यक्ति कारागारमा रहँदा कुनै प्रकारको भय, त्रास र अभाव बिना रहन पाउनुपर्छ, तर रुकुम पश्चिममा रहेको कारागारमा भने यी कुनै पनि कुरालाई ख्याल गरेको पाइँदैन। कारागारमा क्षमता भन्दा बढी कैदीबन्दी हुँदा व्यवस्थापनमा समस्या भएको र समाधानका लागि गरिएका प्रयास पनि सफल हुन सकेका छैनन्। समस्या समाधानका लागि जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिम के गर्दैछ त? रुकुम पश्चिमका सहायक प्रमुख जिल्ला अधिकारी शेरबहादुर पुन। आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सुरक्षा र तालिम निकाय, गृह मन्त्रालय र कारागार व्यवस्थापन विभागमा चाहिँ हामीले पत्राचार गरेर यहाँको ठोस वस्तुस्थिति बारे जानकारी गराएका छौँ र उहाँले चाहिँ अब यस विषयमा हामीले पहल गरिरहेका छौँ भन्ने चाहिँ जवाब चाहिँ पाएका छौँ। यद्यपि अब त्यो सम्बन्धीको लागि अब बजेट, त्यो सम्बन्धीको कार्ययोजना चाहिँ नपाएको अवस्था छ। मन्त्रालयले यसमा चाहिँ केही गर्न सकिन्छ कि भनेर किसिमको प्रयास पनि गरेको छ। यद्यपि अब त्यो प्रगतिको रूपमा हाम्रो माझमा आइपुगेको छैन। अदालतको फैसला अनुसार कारागारमा तोकिएको अवधि गुजारेपछि मान्छेमा साविको अवस्थामा सुधार आएर थप सामाजिक हुनेछ भन्ने उद्देश्य राखिएको हुन्छ। तर रुकुम पश्चिमको कारागारको अवस्था हेर्दा यहाँ बसेको जो कोही पनि मानसिक रूपमा समस्याग्रस्त नहोला भन्न सकिन्न। यसतर्फ सरकारवाला निकायले बेलैमा सोच्न जरुरी छ। रेडियो कान्तिपुरका लागि महेश केसी, रुकुम पश्चिम। अब केही समाचार संक्षेपमा। अश्लील सामग्री उत्पादन र प्रकाशन गरेको अभियोगमा प्रहरीको साइबर ब्युरोले काठमाडौँको गोङ्गोबाट एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 23 वर्षीय सुरज श्रेष्ठ छन्। ब्युरोका सहनिर्देशक नवीन अर्यालले जारी गरेको विज्ञप्ति अनुसार श्रेष्ठले विदेशबाट वेबसाइट होस्टिङ गरेर अश्लील फिल्म बनाई प्रसारण गरेका थिए। 17 वर्षीय पीडित युवतीको उजुरीको आधारमा प्रहरीले अनुसन्धान थालेको थियो। श्रेष्ठले ती पीडित युवतीको अश्लील भिडियो बनाई वेबसाइटमा राखेका थिए। उनले चलाएको वेबसाइट बन्द भइसकेको ब्युरोले जनाएको छ। प्रदेशको सभाले प्रदेश प्रहरी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित गरेको छ। प्रदेश सभाको आज बसेको बैठकले सो विधेयक सर्वसम्मतिले पारित गरेको हो। विधेयकमाथि प्रदेश सभा सदस्यले उठाएका प्रश्नको जवाफ दिने क्रममा आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले प्रहरी महानिरीक्षक नयाँ आएको र अब केही समयपछि नै प्रहरी समायोजनको कामले निरन्तरता पाउने बताउनुभयो। काठमाडौँको सीतापाइलामा 14 वर्ष अघि सुवेदी दम्पतिको विवश हत्या घटनाका एकजना आरोपित पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीका 34 वर्षीय जेके भनिने जय किशोर शाह छन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले बाँकेको नेपाल भारत सीमा क्षेत्रबाट हिजो पक्राउ गरी आज सार्वजनिक गरेको हो। आधुनिक साहित्यका प्रवर्धक मानिने आदिकवि भानुभक्त आचार्यको आज 207औं जन्मजयन्ती योगदानको चर्चा गर्दै उहाँको सम्झना गरेर मनाइएको छ। विश्वभर छरिएर रहेका नेपालीले विशेष कार्यक्रमको आयोजना गरेका छन्। 1871 सालमा तनहुको रमगा गाउँमा जन्मिएका आचार्यले संस्कृत भाषाको रामायणलाई नेपाली भाषामा अनुवाद गरेर नेपाली साहित्यमा लोकप्रिय बनाउनु भएको थियो। कान्तिपुर डायरीमा अब हेटौडा डायरीको पालो। हेटौडा डायरीबाट सुभाष पिडारीको नमस्कार। 10 वर्ष अघिबाट निर्माण सुरु भएर पनि व्यवस्थामा परेको चेपाङ संग्रहालयलाई व्यवस्थित बनाउँदै गाउँमा पर्यटन प्रवर्धन गर्न मकवानपुरको राक्सिराङ गाउँपालिकाले चासो देखाएको छ। अति सीमान्तकृत आदिवासी चेपाङ जातिको संस्कृति, वेशभूषा, रीतिरिवाज झल्कने संग्रहालयको भवन निर्माण गरी कोसेली घरको समेत स्थापना गर्न गाउँपालिकाले आगामी आर्थिक वर्ष गौरवको आयोजनाको रूपमा काम थाल्न बजेट विनियोजन गरेको छ। मकवानपुरको उत्तरी क्षेत्रमा पर्ने थाहा नगरपालिकाको 2वटा ओडामा अमेरिकी फौजी किराको प्रकोप देखिएको छ। 7 र 8 नम्बर ओडामा लगाइएको मकैमा फौजी किराले क्षति पुर्याएको हो। 8 नम्बर ओडामा मात्रै करिब 500 रोपनीमा लगाएको मकै बालीमा किराको प्रकोप रहेको ओडाध्यक्ष टिकाराम रुमालले जानकारी दिनुभयो। फौजी किराले मकै खान थालेपछि थाहा नगरपालिकाले विषादी उपलब्ध गराएको छ, तर नगरपालिकाले उपलब्ध गराएको विषादी पर्याप्त नभएको कृषकहरूले बताएका छन्। लकडाउनको अवधिमा बागमती प्रदेशभर निर्माणाधीन अवस्थामा रहेका 19वटा पक्की पुलको काम सकिएको छ। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको सडक पूर्वाधार निर्देशनालयका अनुसार चालु आर्थिक वर्षमा निर्माणाधीन अवस्थामा रहेका 90वटा मध्ये 19वटा पक्की पुलको काम सकिएको हो। बाँकी 71वटा पक्की पुलको काम भने जारी छ। निर्देशनालयका निमित्त निर्देशक डाक्टर सहदेव बहादुर भण्डारीका अनुसार पूर्वाधार विकास कार्यालय सिन्धुपाल्चोक अन्तर्गत 5वटा, चितवन र ललितपुर अन्तर्गत 4-4वटा, काभ्रे अन्तर्गत 3वटा, रामेछाप 2 र नुवाकोट अन्तर्गत एउटा पक्की पुल निर्माण सम्पन्न भइसकेका छन्।
अनुसन्धान प्रविधि विकास र नवप्रवर्धनमा युवा वैज्ञानिकलाई सहभागी गराई प्रदेशको आर्थिक वृद्धि र नागरिकको जीवनलाई सहज र सरल बनाउने उद्देश्यले बागमती प्रदेशले 2 वर्ष अघिदेखि सुरु गरेको युवा वैज्ञानिक प्रोत्साहन कार्यक्रमको कार्यान्वयन सुरु भएको छ। 2075 सालमै प्रदेशको सामाजिक विकास मन्त्रालयले युवा वैज्ञानिक प्रोत्साहनको सम्बन्धी कार्यविधि बनाई लागू गरे पनि चालू आर्थिक वर्षबाट युवा वैज्ञानिकलाई प्रस्ताव आह्वान सुरु गरिएको हो। चालू आर्थिक वर्षमा कृषि, उद्योग, पर्यटन, जलवायु तथा वातावरण, जैविक विविधता, जनस्वास्थ्य, जीव प्रविधि, इन्जिनियरिङ, यातायात, नवीकरणीय ऊर्जा लगायतको विषयमा अनुसन्धान गर्न प्रस्ताव पत्र आह्वान गरिएकोमा 130 वटा प्रस्ताव परेको छ। हस्त हेटौडा डायरी आजलाई यति नै। सुभाष पिडारीलाई बिदा दिनुहोस्। नमस्कार। हेटौडा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग रसुवाको रसुवागढी नाका सञ्चालनमा आएपछि भन्सार कार्यालयले हिजो एकै दिन 58 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ। कोरोना भाइरसको महामारीका कारण गत माघ 15 गतेदेखि ठप्प भएको रसुवागढी नाका गत सोमबारबाट सञ्चालनमा आएको हो। आयात भएको सामानको आइतबारदेखि जाँचमा सुरु भएपछि 58,19,919 रुपियाँ राजस्व सङ्कलन भएको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काले जानकारी दिनुभयो। सामान लैजानेको लागि नाकामा व्यापारीहरू आउन थालेका छन्। आयात निर्यात ठप्प हुँदा चैत, वैशाख र जेठको राजस्व सङ्कलन शून्य भएको खड्काले बताउनु भयो। गत सोमबारदेखि नै सामान आयात भए पनि नाकासम्म व्यापारी आउन कठिन भएका कारण सामानको जाँचपासमा केही ढिलाइ भएको भन्सार कार्यालयले जनाएको छ। चिनिया पक्षले गत सोमबारदेखि दैनिक 4 वटा कन्टेनरमा सामान मितेरी पुलसम्म ल्याइदिने गरेका छन्। मितेरी पुलदेखि भन्सार यार्डसम्म सामान ल्याउन लोड अनलोड गर्न 16 जना कामदार र ढुवानी गर्नका लागि 15 जना चालक गरी 31 जना जनशक्ति नाकामा खटिएका छन्। जब केही ब्रेक चाहिन्छ सेन्चुरी क्रन्ची स्न्याक्स खोले सबै पाइन्छ। सेन्चुरी, स्वादिलो खानुस्, स्वस्थ रहनुस्। अब शेयर कारोबार हुने साताको दोस्रो दिन आज धितोपत्र बजारमा सामान्य सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 2.12 अङ्कले बढेर 1342.40 अङ्कमा पुगेको छ। नेप्सेमा सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 3 करोड रुपैयाँले कमी आएको छ। अघिल्लो दिन 9 अङ्कले उकालो लागेको नेप्सेमा 1 अर्ब 11 करोड रुपैयाँ बढेको कारोबार भएको थियो। नेप्सेमा आज 1 अर्ब 8 करोड 87 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबार भएका मध्ये होटल, वित्त, जीवन बिमा र अन्य समूहको उपसूचकमा गिरावट आएको छ। सबैभन्दा बढी लघु वित्त कम्पनीहरूको उपसूचक 51.36 अङ्कले उकालो लागेको छ। नेप्सेमा आज कुल 184 कम्पनीका 15,491 कारोबारबाट 37,33,505 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले अमेरिकी शीर्ष रिपब्लिकनहरूमाथि प्रतिबन्ध लगाउने घोषणा गरेको छ। चीन चियाङ प्रान्तमा मुस्लिम अल्पसंख्यकमाथि कथित मानवाधिकार हनन गरेको भन्दै अमेरिकाले चिनिया अधिकार कर्मीमाथि प्रतिबन्ध लगाएपछि चीनले पनि यस्तो कदम चालेको बीबीसीले उल्लेख गरेको छ। प्रतिबन्धमा पर्ने मध्ये चीनका लागि मुख्य आलोचकका रूपमा चिनिने टेक्सासका सिनेटर टुज क्रुज र फ्लोरिडाका प्रतिनिधि मार्को रुबियो रहेका छन्। प्रतिबन्धको प्रकृति भने स्पष्ट भइसकेको छैन। चीन चियाङ प्रान्तमा लाखौंको संख्यामा रहेका उइगुर मुस्लिमहरूमाथि दुर्व्यवहार गरेको चीनमाथि आरोप लाग्दै आएको छ। चीनले भने सो आरोपको खण्डन गर्दै आएको छ। यस्तै प्रतिबन्धमा पर्नेहरूमा रिपब्लिकन कांग्रेसका क्रिस स्मिथ, अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता सेम ब्राउन ब्यागका राजदूत एट लार्ज र एक सरकारी एजेन्सी रहेको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीलाई युरोपेली फुटबलको सर्वोच्च संस्था युइएफए ले 2 वर्षे युरोपेली प्रतियोगितामा सहभागी हुन नपाउने गरी लगाएको प्रतिबन्ध फुकुवा भएको छ। कोर्ट अफ आर्बिट्रेसन फर स्पोर्ट्स कासले युइएफए ले लगाएको अभियोगको प्रमाणित नभएको ठहर गरेसँगै सिटीमाथिको प्रतिबन्ध फुकुवा भएको हो। युइएफए को क्लब लाइसेन्सिङ तथा फाइनान्सियल फेयर प्ले नियमको गम्भीर उल्लङ्घन गरेको पाइएको भन्दै युइएफए ले सिटीमाथि 2 वर्षे प्रतिबन्ध लगाएको थियो। उसले प्रतिबन्धसँगै 3 करोड युरो जरिवाना सिटीलाई तोकेको थियो। कासले सिटीमाथिको छानबिन टुङ्गिएको जनाउँदै उमाथि लगाइएको प्रतिबन्ध फुकुवा गरेको हो। युइएफए को निर्णय उल्टिएसँगै सिटीले अर्को सिजन च्याम्पियन्स लिग खेल्नेछ। सन् 2012 देखि 16 को बीचमा क्लबलाई प्रायोजन बापत आएको रकम र लेखा परीक्षणबारे अनुसन्धान गर्न खोज्दा सिटीले समन्वय नगरेको आरोप लागेको थियो। त्यसबेला सिटीले
प्रायोजन गरे भन्दा बढी रकम लेखा परीक्षणमा देखाएको अभियोग लागेको थियो। इङ्ग्लिस प्रिमियर लिगमा तेस्रो स्थान उक्लिने मौका सहित आज राति म्यान्चेस्टर युनाइटेडले साउथह्याम्पटनको सामना गर्दैछ। घरेलु मैदान ओल्ड ट्राफोर्डमा साउथह्याम्पटनको आतिथ्य गर्दा युनाइटेड सहज जितको योजनामा हुनेछ। राति पाउने 1 बजे हुने खेलमा बलियो प्रतिद्वन्दी साउथह्याम्पटन विरुद्ध जित निकाल्न युनाइटेडलाई सहज हुने छैन। शीर्ष 4 का लागि संघर्ष गरिरहेको युनाइटेडका लागि यस खेलको ठूलो अर्थ छ। साउथह्याम्पटन विरुद्ध 3 अङ्क बटुले ऊ तेस्रो स्थानमा उक्लनेछ। 5औं स्थानको युनाइटेडको 58 अङ्क छ। आजको जितले उसलाई अङ्क तालिकामा चेल्सी र लेस्टर सिटी भन्दा माथि उक्लनेछ। तेस्रो स्थानको चेल्सीको 60 र चौथो स्थानको लेस्टरको 59 अङ्क छ। यता साउथह्याम्पटन पनि युनाइटेडलाई स्तब्ध बनाएर अङ्क तालिकामा सुधार गर्न चाहन्छ। साउथह्याम्पटन 44 अङ्क जोडेर 12औं स्थानमा छ। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी प्रिन्स र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।